प्रभु येशू क्रिस्टको नाममा यहाँहरू सबैलाई जय मसीह। म इजिकेल बस्नेत। द ब्लेसेड होप, मिट विथ जिजस क्राइस्ट इन क्लाउड। प्रभु येशू क्रिस्टको दोस्रो आगमन अथवा ऱ्याप्चर भन्ने शब्दलाई लिएर अनि विशेष गरी यो ऱ्याप्चरको विषयमा मैले पनि धेरै अनुसन्धान गर्दै जाँदाखेरि मैले एउटा थ्योरी पाएँ जहाँ चाहिँ नि त्यो थ्योरीले धेरै कुराहरू प्रमाणित गर्दछ। त्यस कारणले गर्दा अनि मलाई असाध्यै सही लाग्यो है, बिब्लिकल बाइबलभित्रबाट। किनकि हामी कुनै डिनोमिनेसनमा छैनौँ, तर हामी बाइबल बिलिभर होइन, हामी बाइबललाई विश्वास गर्ने। अनि बाइबलले चाहिँ एउटा थ्योरिटिकल्ली होइन प्रुफ गरेका कुरालाई चाहिँ म यहाँहरूको बिचमा ऱ्याप्चरको विषयलाई लिएर सानो जानकारी लिएर आएको छु। आशा गर्छु यहाँहरूले यो भिडियो मार्फत प्रभु यीशु ख्रीष्टको आगमन हुँदै गर्दाखेरि अनि यतिखेर बाइबलले भने जस्तै सर्प चाहिँ चलाक र ढुक्को चाहिँ सोझो भएर अनि हामीले उहाँको आगमनलाई इन्तजार गरिरहेको छौँ। ब्लेसेड होप है, प्रभुसँग भेट्ने ठुलो आशा तपाईँ हामी सबैले राखेका छौँ। त्यो आशालाई हामीले निम्न दिनु हुँदैन। किनकि अनि जसरी है बुद्धिमती स्त्रीहरू जस्तै होइन, अनि हामीमा चाहिँ अनि दियो बालिराख्नु पर्दछ, आशाको दियो है बलिराख्नु पर्दछ, अनि तेल हामीसँग हुन पर्दछ। तब चाहिँ हामी प्रभु आउँदाखेरि झट्टै प्रभु चोर झैँ हाम्रो बिचमा आउनु हुँदा चाहिँ तपाईँ हामी चाहिँ तयार रहनु पर्दछ। त्यस कारणले गर्दा आज तपाईँले, मलाई लाग्छ यो बाइबलको थ्योरिटिकल्ली प्रभु यीशु ख्रीष्टको आगमनलाई बुझ्नुभयो भने केही हदसम्म अनि यहाँहरूले अझै प्रभुमा विश्वास योग्य र अनि त्यो आशालाई अझै बढाउन सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अनि म 100% तपाईँहरूलाई भन्न सक्दिनँ कि यसले यो नै सबै कुराहरू अनि यही समयमा चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन हुन्छ भन्ने कुराहरू प्रमाणित गर्न खोजिए होइन, तर बाइबलले भन्छ हामीलाई ज्ञान दिनुभएको छ है। अनि वरिपरिका वातावरण र अनि बाइबलमा अङ्कहरू होइन सबै कुराहरू मिलाएर हामीले हेर्दा चाहिँ उहाँको आगमनलाई हामी याद गर्न सक्छौँ। अब पहिलो सर्वप्रथम चाहिँ म दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 8लाई यहाँ पढ्दैछु। तर प्रिय हो यो एउटा कुरा नभुल। हेर्नुहोस् त, तपाईँ हामीलाई विशेष गरी चाहिँ प्रिय हो यो एउटा कुरालाई चाहिँ नभुल भनेको हामी पाउँछौँ है। हामीलाई भुल्नको लागि होइन, तर नभुल भनेको हामी पाउँछौँ कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। हालेलुया। हेर्नुहोस् त प्रिय, प्रभुको निम्ति चाहिँ है, प्रभुको निम्ति चाहिँ 1000 वर्ष अथवा है 1000 वर्ष चाहिँ एक दिन बराबर है, एक दिन वान डे है, एक दिन बराबर हुँदछ अनि 1000 वर्ष एक दिन बराबर, एक दिन 1000 वर्ष चाहिँ प्रभुको निम्ति है। आज प्रभुले तपाईँ हामीले यहाँनिर म तपाईँहरूलाई बताउन चाहन्छु, विशेष गरी हामीले प्रभुले चाहिँ सृष्टिमा सबै कुराहरू बनाइसक्नु हुँदाखेरि अनि उहाँले चाहिँ 7 दिनमा बनाउनु भएको हामी अथवा 6 दिनमा बनाउनु भएको अन्तिम दिन चाहिँ नि विश्रामको दिन भनेको हामी पाउँछौँ। मतलब 7 डे होइन, 7 डे अनि 7 डे। अब तपाईँ हामीले याद गरौँ त, येशू प्रभु आउनुभन्दा अगाडिको समयलाई हामी हेर्छौँ भने है 4000 वर्षको समयलाई चाहिँ बाइबल टाइमलाइनले देखाउँदछ। पक्कै पनि यहाँहरूले बाइबलको टाइमलाइनलाई हेर्नुभएको छ। हामी यदि बाइबललाई विश्वास गर्छौँ भने पक्कै पनि यो टाइमलाइनहरूलाई पनि हामी विश्वास गर्छौँ होइन। अनि बाइबलमा चाहिँ कैयौँ मिलियन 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 वर्ष अगाडि परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू भनेर बताएको छैन है। इजरायलको इतिहासमा हामीले हेर्छौँ भने, इतिहासको पुस्तकलाई हामी हेर्छौँ अनि बाइबल टाइमलाइनलाई हेर्छौँ भने चाहिँ आदम चाहिँ येशू प्रभु आउनुभन्दा अगाडि आदम चाहिँ 4000 वर्ष अथवा 4000 BC मा चाहिँ
आएको हो भन्ने कुरा चाहिँ अनि बाइबलले प्रमाणित गरेको छ। अनि धेरै विद्वानहरूले प्रमाणित गरेका छन्। अनि अब्राहम चाहिँ 2000 वर्ष अगाडि आएका थिए अनि दाउद 1000 वर्ष अगाडि आएका थिए। तब प्रभु यीशु ख्रीष्ट आउनुभयो भन्ने कुरालाई चाहिँ बाइबलले प्रमाणित गरेको छ। त्यसको मतलब के हो भने 4000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट आउनुभयो। त्यस पछाडि फेरि अनि प्रभु यीशु ख्रीष्टको अन्तिम 1000 वर्ष, तपाईँ हामीले रिभोल्युसनको पुस्तकमा हेर्छौँ भने 1000 वर्ष चाहिँ अन्तिममा है, प्रकाशको पुस्तकमा 1000 वर्ष चाहिँ हामी चाहिँ परमेश्वरसँग के हुनेछौँ, राज गर्नेछौँ। त्यस पछाडि अनन्त जीवनमा हामी सधैँको लागि प्रवेश गर्नेछौँ। अब हामीले यो कुरा याद गर्नु पर्दछ कि परमेश्वरले 7 दिनमा चाहिँ यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो भने परमेश्वरको लागि 7 दिन चाहिँ मानिसहरूको लागि 7000 वर्ष होइन, 7000 वर्ष हुनसक्छ। त्यसको मतलब 4000 वर्ष बितेर गयो। अब त्यहाँदेखि उताको 3000 वर्ष रह्यो, मतलब 4 दिन होइन। यो यीशु ख्रीष्टभन्दा अगाडि 4 दिन, तर उता 3 दिन। अब 3 दिनलाई हामीले याद गर्छौँ भने हामी यीशु प्रभु आउनुभएको 2021 भयो होइन, यीशु प्रभु आउनुभएको। त्यसको मतलब चाहिँ अब 1000 वर्षभन्दा अगाडि गयो भन्ने हामीलाई प्रश्न हुनसक्छ, तर त्यो होइन प्रिय हो। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट, अब यसको अर्कै स्टोरी छ है, अथवा अर्कै विश्लेषण छ। यीशु प्रभु चाहिँ 4 BC-मा चाहिँ जन्मनु भएको भन्ने कुरा चाहिँ बाइबल टाइम लाइनले बताउँदछ। किनकि जब चाहिँ यसको अर्कै स्टोरी छ है, जब चाहिँ विद्वानहरूले चाहिँ है आफ्नै क्यालेन्डर, अथवा क्रिस्चियनहरूले त्यतिखेरको समय जब होइन प्रभु यीशु ख्रीष्ट आइसकेपछि केही समय पछाडि चाहिँ अनि विद्वानहरूले चाहिँ आफ्नै क्यालेन्डर बनाउन चाहे होइन। प्रभु यीशु ख्रीष्ट आएदेखिको क्यालेन्डर बनाउनै जाँदाखेरि चाहिँ उनीहरूले एउटा टाइम लाइनलाई हेर्दै याद गर्दै जाँदा चाहिँ होइन, अनि जब उनीहरूले प्रभु यीशु ख्रीष्टको होइन एडी अथवा एनो डोमिनो होइन, परमेश्वरको वर्ष होइन, जब बनाउँदै गए नि होइन, त्यतिखेर चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ 4 BC-मा पर्न गएछ है। अन्तिममा गएर भएर अनुसन्धान गर्दै हेर्दै जाँदा चाहिँ 4 BC-मा पर्न गएछ। किनकि हेरोदको मृत्यु चाहिँ 4 BC-मा भएको भन्ने कुरालाई चाहिँ अनि अन्तिममा चाहिँ प्रमाणित भयो। त्यसको मतलब यहाँ गल्ती गरेको हामी पाउँछौँ, अलिकति बाइबलको टाइम लाइनमा गल्ती गरेको उहाँहरूले पाउँछ। तर हाम्रो प्रभु यीशु ख्रीष्ट आउनु भएको पृथ्वीमा भन्ने कुरा चाहिँ अनि यो सत्यलाई चाहिँ कसैले पनि टाल्न सक्दैन। एउटा कुरा हामीले याद गर्नुपर्छ, हामीले यसरी पनि बुझ्नुपर्छ कि हाम्रो प्रभु यीशु ख्रीष्टको विषयमा प्रभु यीशु ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो 100% अनि मानिस हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वरको कसैले एक्ज्याक्ट डेट बनाउन सक्दैन। मानिसहरूले होइन एक्ज्याक्ट डेट अथवा उहाँ चाहिँ जन्मिनु भयो कि यति सालमा मर्नुभयो भन्ने कुरा एक्ज्याक्ट डेट बनाउन सक्दैन। किनकि उहाँ चाहिँ अनन्तको पिता हुनुहुन्छ। उहाँको बर्थडे अझै पनि तपाईँ हामीले अब क्रिसमस नजिकै आउँदैछ, त्यो क्रिसमस हामीले मनाउँछौँ नि, त्यो क्रिसमस पनि एउटा अनुमानले मात्रै बनाएको हामी पाउँछौँ है। अनि हामी चाहिँ यो भन्न सक्दैन कि प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ 24मा अथवा 25मा भएको थियो भनेर, डिसेम्बर 25मा भएको थियो भनेर हामी भन्न सक्दैनौँ, किनकि बाइबलले त्यो तथ्याङ्क बताउँदैन। तर हामीले यो कुरा चाहिँ बताउँदछ कि अब परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू चाहिँ 7 दिनमा सृष्टि गर्नुभएको, अनि यो 7 दिन अनि हामीले जुन 2 पिटरको होइन 3:8 हामीले हेर्दै जाँदा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको मानिसहरूको 1000 वर्ष चाहिँ परमेश्वरको लागि 1 दिन बराबर। अब यसलाई हामी हेर्दाखेरि चाहिँ अब प्रभु यीशु ख्रीष्ट 4 BC-मा आउनुभयो होइन, अहिले 2021 भयो होइन। त्यसको मतलब चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु भएको चाहिँ 21 होइन, 2021 र त्यहाँदेखि 4 जोड्दाखेरि चाहिँ 2025 होइन, 2025 वर्ष अगाडि होइन, अथवा 2025 वर्ष 2025 अथवा 2025 वर्ष अगाडि चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु भएको कुरालाई चाहिँ बताउँदछ। अब तपाईँलाई मैले अघि भनिरहेको थिएँ, अब 1000 वर्ष चाहिँ हामी चाहिँ अब प्रभु यीशु ख्रीष्टसँगै जीवन बिताउने हो होइन।
अब बाइबलले बताउँछ भने 2025 वर्ष पुगिसक्यो, त्यसो भने त प्रभु यीशु ख्रीष्टको आगमन त अलरेडी भइसक्नुपर्ने भन्ने कुराहरू चाहिँ होला। तर होइन, 2000 वर्ष पुगेको छैन प्रिय हो। तपाईँ हामीले यो याद गर्नुपर्छ कि प्रभु यीशु ख्रीष्ट जन्मनु भएको ठिक छ 4 BC-मा, होइन, तर प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको कल्भरी क्रुसमा हाम्रो निम्ति मर्नु भएपछि मात्रै हाम्रो पाप क्षमा भएको छ। अन्धकारमा माथि चाहिँ विजय प्राप्त गर्नुभएको छ अनि सबै शक्तिहरूलाई उहाँले जित्नु भएको छ, होइन। सबै स्वर्गको, होइन, अनि पतालका साँचोहरू, पृथ्वीका हरेक शक्तिहरूलाई चाहिँ विजय प्राप्त गर्नुभएको कल्भरी क्रुसमा। त्यस पछाडि चाहिँ हामी जब काउन्ट गर्छौँ भने प्रभु यीशु ख्रीष्टको बाइबलले बताए अनुसार लगभग 33 वर्ष अथवा, होइन, 29 AD तिर, अथवा यो 4 BC-ले गर्दाखेरि जोड्दाखेरि चाहिँ 29 AD, अथवा हामीले यदि 0 लाएर हेर्नु थियो भने चाहिँ 33 AD हुन्थ्यो। अथवा प्रभु यीशु ख्रीष्ट 33 वर्ष, करिब 33-34 वर्ष, होइन, 33 आदि चाहिँ बाँचेको भन्ने हामी पाउँछौँ। त्यसले हामी हेर्दाखेरि चाहिँ 2021 अहिले भएको छ। त्यसको मतलब अब यहाँ 33, होइन, 33 घटाउनु पर्छ, अथवा 33 2021-मा, होइन, 2021 भएको छ। 21-मा चाहिँ अब, होइन, अब 33 वर्ष प्रभु यीशु ख्रीष्ट बाँच्नु भए चाहिँ 21 घटाउनु पर्यो, मतलब 3-मा 2, है, अनि त्यहाँदेखि यहाँ चाहिँ अनि 1, अथवा 12 वर्ष, 12 इयर्स, अझै 12 इयर्स चाहिँ बाँकी छ प्रभु यीशु ख्रीष्टको आगमनको लागि चाहिँ। यो तथ्याङ्क चाहिँ एउटा थियोलोजिस्टहरूले अथवा विद्वानहरूले चाहिँ, होइन, एउटा यसरी टाइम लाइनलाई हेर्दाखेरि चाहिँ अनि 12 वर्ष चाहिँ रिमेनिङ हामी पाउँछ। अब 12 वर्षभित्रमा पनि तपाईँ हामीले यो कुरा याद गर्नुपर्छ। मतलब अब 2000 वर्ष भन्दा यो चर्च एज भनेको, होइन, चेलाहरूको अथवा प्रेरितहरूको समय, होइन। अहिले तपाईँ हामी पनि चर्च एजमै छौँ, होइन। अब यो समयमा चाहिँ 12 वर्ष रहेको कुराहरूलाई हामी बताउँछ, यहाँनिर बताउँछ, होइन। 12 वर्षभित्रमा चाहिँ अनि बाइबलले फेरि बताउँछ यहाँ चाहिँ त्यतिमा 7 वर्ष, 7 इयर्स, होइन। 7 इयर्सको चाहिँ ट्रिब्युलेसन अथवा के भन्छ, विपत्ति अथवा विपत्तिको समय, होइन, सङ्कष्टको समय, ट्रिब्युलेसन, है, ट्रिब्युलेसन या चाहिँ विपत्तिको समय चाहिँ आउने, सङ्कष्टको समय 7 वर्षको, अथवा लुसिफर अथवा शैतानको राज्यको समय आएपछि। तर त्योभन्दा अगाडि नै हामी चाहिँ प्रभु यीशु ख्रीष्टसँग भेट्नका लागि, होइन, अनि साँच्चै नै ब्लेसेड हो, उहाँलाई बादलमा भेट्नका लागि चाहिँ हामी जान्छौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। किनकि प्रभु यीशु ख्रीष्टले प्रमाणित दिनुभएको छ, आफैले पनि भन्नुभयो, म पिता कहाँ जाँदैछु, तिमीहरू दुखित नहो, व्याकुल नहो, पिता कहाँ धेरै ठाउँहरू छन्, होइन, त्यो ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउनेछु भनिकन प्रभुले भन्नुभएको छ। तिमीहरूले त्यहाँ जाने बाटो चिन्दछौ, किनकि बाटो, सत्य र जीवन यसो हुनुहुन्छ। अनि प्रभु येशूले मात्रै होइन, तर स्वर्गदूतले पनि प्रभु यीशु ख्रीष्ट, होइन, जब माथि उठाइँदै गर्दाखेरि अथवा प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्गारोहण हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर गालिलका मानिसहरूले यसरी हेरिरहेका थिए। त्यतिखेर स्वर्गदूतहरूले, 2 जना स्वर्गदूतले चाहिँ त्यहाँ भनेको हामी पाउँछ, ए गालिलका मानिस हो, तिमीहरूले के वल्ल परेर के हेरिरहेका छौ? जसरी तिमीहरूले प्रभु यीशु ख्रीष्टलाई अहिले माथि जाँदै गरेको, स्वर्ग जाँदै गरेको देख्यो, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ तिमीहरूलाई लिनका लागि। त्यस कारणले गर्दा हि इज कमिङ ब्याक, प्रभु यीशु ख्रीष्ट चाँडै नै आउनुहुँदैछ, है। अनि त्यसको मतलब चाहिँ 7 वर्ष यहाँनिर घटाउनु पर्यो नि त, है। अब हामीले 7 वर्ष घटाउँदा कति वर्ष रह्यो? 5 वर्ष, होइन, 5 वर्ष, 5 वर्ष रह्यो। यो 33लाई हामीले गर्दामा त, है, 5 वर्ष। अब 5 वर्ष भने हामीले 0बाट चाहिँ हामीले गर्दाखेरि चाहिँ 33 वर्ष गरेका थियौँ, होइन। 0बाट काउन्ट गर्दा प्रभु यीशु ख्रीष्टको एजलाई हामीले लिँदा 33 वर्ष लिएको थियौँ। अब यो 5 वर्ष रह्यो, 5 इयर्स। अब 5 इयर्समा पनि हामीले यो याद गर्नुपर्छ कि बाइबलको विद्वानहरूले क्यालेन्डर बनाउँदै जाँदा चाहिँ अलिकति गल्ती गरेको थियो। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ 4 BC-मा आएको कुराहरू त्यहाँ बनाएको,
बनिएको हामी पाउँछौँ। किनकि हेरोदको मृत्यु 4 BC-मा भयो भने त हेरोद चाहिँ प्रभु यीशु ख्रीष्टको पालामा हेरोद थियो है। अनि जुन हेरोदले चाहिँ अनि प्रभु यीशु ख्रीष्टको जन्म हुँदै गर्दा चाहिँ त्यहाँ अनि बालकहरू सबै मारेको हामी पाउँदछौँ होइन। त्यस कारणले गर्दा हामीले यो याद गर्नुपर्छ, यसमा पनि 4 घटाउनु पर्यो होइन। त्यसको मतलब माइनस होइन, -4 गर्नु पर्यो। कति आयो? 1 इयर। मलाई थाहा छैन, यो मैले एउटा 100% स्योर दिन खोजेको होइन। अब 2021 अहिले सम्भवतया होइन 2022लाई चाहिँ अनि बिब्लिकल्ली यहाँनिर थियोलोजिस्टहरूले चाहिँ 2022लाई पनि देखाएको हामी पाउँछौँ। तर त्यसको मतलब चाहिँ 2022 हो भनेर तपाईँहरूले सबै कुराहरू छोड्ने होइन होइन। यहाँ चाहिँ त्यस प्रकारले चाहिँ एउटा क्यालकुलेसन देखाएको छ। तर यो 2022मा भन्ने क्यालकुलेसनलाई चाहिँ अझै पनि म पनि स्वयं होइन पुरा एउटा स्योर छुइनँ। किनकि यहाँनिर अलिकति गल्ती भएको छ होइन, यहाँ 4 BC-मा। अनि साथसाथै यहाँ मात्रै गल्ती नभएर है हामीले यो याद गर्नुपर्छ कि प्रभु यीशु ख्रीष्टको पृथ्वीको उमेर चाहिँ अनि 33 वर्ष मात्रै होइन, 33 वर्षभन्दा अलिकति त्यहाँनिर 33 वर्ष आदि अथवा 34 वर्ष भन्ने कुरालाई हामी पाउँदछौँ। त्यसको मतलब हामीले यो चाहिँ याद गर्नुपर्छ कि वी आर होइन एकदमै नियर पोइन्टमा छौँ। मतलब नियर पोइन्टमा हामी चाहिँ 2000 वर्ष पुग्न, यीशु प्रभु कल्भरी क्रुसमा जानु भएको हाम्रो लागि मर्नु भएको 2000 वर्ष चाहिँ करिब पुग्नै आँटेको समय छ। 2000 वर्ष पुग्न आँटेको। जन्मिनु भएको 2021 वर्ष पुगिसक्यो प्रिय हो। तर 33 वर्ष प्रभु बाँच्नु भएको थियो। त्यस कारणले गर्दा म भन्दैछु प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको चाहिँ हाम्रो निम्ति पापको खातिर मर्नु भएको 2000 वर्ष पुग्नै आँट्यो। त्यसको मतलब 2 दिन यहाँनिर अघि भने प्रेरितमा प्रभु यीशु हाम्रो 2000 वर्ष चाहिँ परमेश्वरको लागि टुटे हो होइन, प्रेरितको वचन। अब तपाईँहरूलाई अझै म बाइबलबाट प्रभुको वचनबाट नै म बताउने छु। यहाँनिर भजन सङ्ग्रह 90:4ले पनि बताउँछ कि किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बितेको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहरा जस्तै छन्। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको लागि चाहिँ नयाँ नियममा मात्रै होइन, पुरानो नियममा भजन सङ्ग्रहको 90:4मा पनि हामी पाउँछौँ कि परमेश्वरको लागि चाहिँ 1000 वर्ष चाहिँ है 1000 वर्ष मतलब 1000 वर्ष चाहिँ हिजो बितेको एक दिन चाहिँ एक पहरा एक रात जस्तो मात्रै हो भनिकन बाइबलको वचनले बताउँदछ। अनि यो कुराहरू हामीले याद गर्नुपर्दछ प्रिय हो। प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति मर्नु भएको अथवा जीवन दिनुभएको चाहिँ 4 दिन अथवा 4 दिन काटेपछि मात्रै 5औं दिन सुरु भएपछि होइन। तपाईँले सृष्टिमा परमेश्वरले सृष्टि गर्दा 7औं 6औं है यसरी पहिलो दोस्रो तेस्रो र चौथो दिन बनाइसकेपछि त्यहाँदेखि उता मात्रै लाइफ बनाउनु भएको छ। मतलब जीव जन्तुहरू चाहिँ त्यहाँदेखि उता मात्रै बनेको छ। त्योभन्दा अगाडि चाहिँ प्लान्ट्सहरू होइन मात्रै बनेको छ। एनिमल्सहरू क्याटल्सहरू केही पनि बनेको छैन जसमा जीवन छ होइन। त्यो कुराहरू चाहिँ 5औं दिनदेखि उता मात्रै अथवा यो 4 दिन सिद्धिएको पछि 5औं दिनदेखि उता मात्रै 5 र 6 दिनमा मात्रै है क्याटल्स बनाउनु भयो। त्यस पछाडि अन्तिममा 6औं दिनमा मानिस बनाउनु भयो। मतलब जीवन भएका सास भएका प्राणीहरू चाहिँ बनाउनु भएको। त्यसको मतलब सास भएका प्राणी चाहिँ जीवन दिनुहुने चाहिँ प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्थ्यो 4 दिनमा अथवा 4 दिन काटेको 5औं दिन लाग्ने बेलामा होइन। अहिले हामी 5 र 6 दिनको अथवा 2000 वर्षको अन्तरालमा प्रभु यीशु ख्रीष्ट मर्नु भएको 2000 वर्ष पुग्ने समयमा छौँ। किनकि अन्तिमको 1000 वर्ष त तपाईँ हामी प्रभु परमेश्वरसँग सँगै 1000 प्रभु यीशु ख्रीष्टसँग 1000 वर्षसम्म राज गर्नेछौँ भनेर बाइबलले बताउँदछ। हालेलुया। अब अन्तिम पद फेरि पनि म तपाईँहरूको बिचमा पढ्नेछु।
यस विषय लिएर 1000 वर्ष र एक दिनको विषयलाई लिएर चाहिँ यहाँनिर जब हामी होसेको पुस्तक 6 अध्यायको 2लाई पनि हामी हेर्छौँ भने 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा पार्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। हालेलुया। 2 दिन पछाडि हामीलाई खडा पार्नुहुनेछ भनेर देखाएको छ होइन। 2 दिन पछाडि यसको मतलब होइन हाम्रो लागि 2000 वर्ष, परमेश्वरको लागि 2 दिन पछाडि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। जसरी होइन धुलोमा सुति गएकाहरू अनि पहिला उठ्नेछन् अनि त्यस पछाडि हामी पनि बादलमा भेट्ने जान्छौँ, पुनर्जीवित हुनेछ होइन। हामी पुनर्जीवित हुनको लागि त फेरि जीवन पाउनको लागि त प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ। उहाँसँग राज गर्नको लागि, हामी फेरि जीवन पाउनको लागि होइन। यो त शारीरिक जीवन है। बाइबलले कतिचोटि प्रभु येशू ख्रीष्टले निकोदेमससँग भन्नुभयो होइन, 2 चोटि जन्मेको मानिस 1 चोटि मर्नेछ होइन। अनि त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ 2 चोटि आत्माबाट जन्मेर अनि है अनि सधैँको लागि जीवित भई प्रभुमा उठेका छौँ। त्यस कारणले गर्दा यहाँ भनेको छ तेस्रो दिनमा चाहिँ उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र हामी पूर्ण खडा हुनेछौँ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। हालेलुया। हेर्नुहोस् त, तपाईँ हामी तेस्रो दिनमा चाहिँ जसरी प्रभु यीशु ख्रीष्ट पनि तेस्रो दिनमा जीवित हुनुभयो, हामीलाई पनि तेस्रो दिनमा होइन जीवित पार्नुहुनेछ अनि उहाँकै सामु हामी खडा हुनेछौँ। उहाँको सामुन्ने हामी प्रभु यीशु 1000 वर्षको समय हुनसक्छ होइन, हामी उहाँको सामुन्ने चाहिँ खडा हुनेछौँ अनि उहाँको महिमा गर्नेछौँ। उहाँसँगै हामी 1000 वर्षको समय बिताउनेछौँ। प्रिय हो, त्यसको मतलब चाहिँ अब सरस्वती हामीले याद गर्दाखेरि चाहिँ एउटा कुरा याद गर्नुपर्छ प्रिय हो कि यो समय छ नि अन्तिमको 2000 वर्ष प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति बलिदान भएको है 2000 वर्ष पुग्ने समय चाहिँ करिब धेरै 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 नजिक भएको बाइबलले बताउँदछ। त्यस कारणले गर्दा ब्लेसेड हो, चनाखो चतुर सोझो भएर प्रभुमा गाडिएर जरा गाडिएको भएर संसारका कुराहरूमा होइन तर माथि जहाँ क्रिस्ट हुनुहुन्छ त्यो कुरालाई हामीले खोजी गर्न अति नै आवश्यक छ। हुन्छ, गड ब्लेस यु होइन। अनि यहाँहरूले यो कुराहरूबाट केही कुराहरू सिक्नुभयो भन्ने मैले पूर्ण आशा गरेको छु। यी कुराहरूलाई तपाईँहरूले एकदम सिरियसली लिएर यसलाई विभिन्न कन्ट्रोभर्सी नबनाउनु होला, तर प्रभुमा आफैले खोजी अनुसन्धान गर्नुहोस्। जसरी मैले पनि अनुसन्धान गरिरहेको छु, खोजिरहेको छु अनि यहाँहरूको बिचमा राख्ने कोसिस गरिरहेको छु। प्रभुले दिन प्रतिदिन सिकाउँदै जानुहुनेछ। हुन्छ, जय मसीह।